ईशुख्रिस्टको नाममा यहाँ सबैजनालाई जय मसी। काठमाडौँ सामुदायिक मण्डलीद्वारा सञ्चालित रेडियो कार्यक्रम द ब्लेस्ड लाइफ सुन्नको निम्ति प्रतीक्षा गरिरहनु भएका सम्पूर्ण श्रोताबिन्दहरूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम तपाईँहरूले गुड न्युज एफएम 105.1 मेगाहर्जबाट प्रत्येक बुधबार साँझ 7:15 7:30 तपाईँहरूले सुन्न सक्नुहुनेछ। साथै हाम्रो युट्युब च्यानल द ब्लेस्ड लाइफमा गएर पनि यो कार्यक्रमलाई तपाईँहरूले सुन्न सक्नुहुनेछ। सुरु गरौँ आजको कार्यक्रम। आजको वचनको शीर्षक रहेको छ विश्वास गर्न भरोसा प्राप्त गर्न चङ्गाई भाग 3। भाग एकको पाठमा हामीले यीशु परमेश्वरमा हुनुहुन्छ र उहाँ हामीमा हुनुहुन्छ र हामी उहाँमा छौँ भन्ने शिक्षा सिक्यौँ। आत्मिक क्षेत्रमा हामी उहाँसँगै स्वर्गीय स्थानमा छौँ र शारीरिक क्षेत्रमा उहाँ हामीसँगै यस पृथ्वीमा हुनुहुन्छ। यीशु ख्रीष्ट हामीमा हुनुभएको कारणले उहाँमा भएको हरेक शक्ति र अधिकार हामीसँग पनि छ। भाग 2 पाठमा हामीले यीशु ख्रीष्ट हाम्रो विश्वासको लेखक हुनुहुन्छ भनी जान्यौँ र उहाँले हामीलाई चाहिने भरपूर विश्वास दिइसक्नु भएको छ भन्ने कुरा पनि जान्यौँ। भाग 1 पाठबाट यीशु हामीमा हुनुभएको कारणले उहाँको पूर्ण विश्वास हामीमा छ भन्ने सत्यता हामीलाई थाहा थियो। हामीमा परमेश्वरको पुत्रको विश्वास छ। यीशु पिताको घरमा जानुभएको कारणले उहाँले भन्दा बढ्ता गरेर महान काम गर्नलाई उहाँले आफ्नो शक्तिहरूले हामीलाई सुसज्जित गर्नुभएको छ। येशुमा भएको अभिषेक हामीमा छ। हामीले धर्मशास्त्रमा यो कुरा पनि जान्यौँ कि उहाँले जे उद्देश्यको लागि वचन बोल्नुहुन्छ त्यसले त्यो काम पुरा गर्छ र उहाँ कहिले पनि परिवर्तन हुनुहुँदैन र उहाँ सदाकाल समान हुनुहुन्छ। तसर्थ हजारौँ वर्ष अघि धर्मशास्त्रमा गरिएका प्रतिज्ञाहरू आज पनि हाम्रो जीवनमा लागू हुन्छन्। विश्वास गर्न भरोसा भन्ने विषयलाई हामी अध्ययन गरिरहेका छौँ र जसै हामी पाठ 3 निरन्तरता दिँदै प्राप्त गर्न चङ्गाईको विषयमा धर्मशास्त्रलाई के भन्दछ त्यस विषयलाई हेरौँ। येशु हामीमा हुनुहुन्छ भनेर वचनले भन्दछ। उहाँ हामीमा हुनुभएको कारणले उहाँको पूर्ण विश्वास हामीसँग छ। विश्वास गर्नलाई भरोसा गरेका कारणले हामीले चङ्गाई पाएका छौँ र पूर्ण बनाइएका छौँ। चङ्गाई छर्ने विषयको दृष्टान्तमा येशुले वचन चाहिँ बिउ हो भनी भन्नुभएको छ। Luka 8:11 यसरी लेखेको छ, अब दृष्टान्त यो हो, बिउ चाहिँ परमेश्वरको वचन हो। Isaiah 55:11 अनुसारले जे विचारले परमेश्वरले वचन बोल्नुहुन्छ त्यो पुरै भएर छोड्छ भनी शिक्षा दिँदछ। त्यसो हो भने यदि छर्ने विषयको दृष्टान्तमा परमेश्वरको वचन बिउ हो भने जब यो बिउ रोपिन्छ तब त्यसले आफ्नो उद्देश्यको काम पुरा गर्दछ। उहाँ भन्नुहुन्छ यदि हामीले उहाँको वचनलाई सुन्यौँ ग्रहण गर्छौँ भने हामी फलदायक हुन्छौँ। Mark 4:20 यसरी लेखेको छ, तर असल जमिनमा छरेकाहरू ती हुन् जसले वचन सुन्छन् र ग्रहण गर्छन् र फल दिन्छन् 30 गुणा 60 गुणा र 100 गुणा। अनि दाउदले भजन सङ्ग्रह 115 पनि भन्छन् परमेश्वरको वचनले हामीलाई जीवन दिन्छ। भजन सङ्ग्रह 119:50 यसरी लेखेको छ, मेरो सङ्कष्टमा मेरो सान्त्वना यसैबाट छ, तपाईँको प्रतिज्ञाले मेरो प्राणलाई सुरक्षित राख्दछ। वचन बोल्दा पनि यसले जीवन र स्वास्थ्य दिन्छ। Hebrews 8:21 जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ। Hebrews 12:18 यसरी लेखिएको छ, असावधान वचनले मानिसलाई तरवारले चाहिँ घोच्छ तर बुद्धिमानको बोलीले निको पार्छ। जसै हामी यी वचनका खण्डहरूलाई चङ्गाईको यो पाठ र अर्को पाठमा अध्ययन गर्दछौँ, तपाईँको आफ्नो अवस्थाको बारेमा जीवन बोल्नुहोस्, रोग र बिमारहरूलाई हटिजा भनेर आज्ञा गर्नुहोस्, वचनले भनेअनुसार शक्ति र चङ्गाईलाई बग्न दिनुहोस्। जसै हामी वचनलाई सुन्छौँ ग्रहण गर्छौँ र त्यसमा विश्वास गर्छौँ तब वचनले भने जस्तै त्यसले काम गर्नेछ, बिउ जस्तै यसले हाम्रो जीवनमा प्रशस्त फलहरू फलाउनेछ। भजन सङ्ग्रह 107:20 यसरी लेखेको छ, उहाँले आफ्नो वचन पठाउनु भएर तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट कास्नुभयो। Proverbs 15:26 यसरी लेखेको छ, र उहाँले भन्नुभयो, तिमीले परमप्रभु आफ्ना परमेश्वरको कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरू ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोग मैले मिस्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। Proverbs 23 त्यहाँ प्रभु भोजको एक प्रकार देखिन्छ र यो रोगहरू निको पार्ने सन्दर्भमा छ। अधिकांश मानिसहरू चङ्गाईको लागि प्रभु भोज लिने गर्दछन्।
प्रस्थान 23:25 यसरी लेखेको छ, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्नु र उहाँले तिमीहरूका अन्न पानीमा आशिष दिनुहुनेछ, म तिमीहरूका बीचबाट रोगहरू हटाइदिनेछु। यसैया 53 पनि हामी हेरौँ। यो प्रभु येशु उहाँको कष्ट र हाम्रो चङ्गाईको चिरपरिचित अगमबानी हो। यसैया 53:5 यसरी लेखेको छ, तर ऊ त हाम्रा अपराधहरूको निम्ति छेडियो, हाम्रा अधर्मको निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। यसैयालाई कलवरीको क्रुसलाई पर्खिरहेका थिए, जसै उसले येशुले भोग्ने चोट, कुटाई, कष्ट, सजाय र दुःखको विषयमा अगमबानी गरेका थिए। र पहिलो पत्रुस 2 हामी क्रुसको भिन्नै दृश्यलाई देख्न सक्छौँ। पहिलो पत्रुस 2:24 यसरी लेखेको छ, हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। पत्रुसले यहाँ बितेको क्रुसको समय र येशुले समाप्त गर्नुभएको कामलाई विचार गरिरहेका छन्। हामी निको भयौँ भनी पत्रुसले भनेका छन्। समाप्त भएको काम त केवल भर्खरै मात्र सकिएको हो, तर हाम्रो चङ्गाईको काम 2000 अघि नै सकिसकेको थियो। यो भइसकेको छ भनेर आज ग्रहण गर्नुहोस्। येशुले तपाईँको लागि गर्नुभएको हो भनेर विश्वास गर्नुहोस्। उहाँको नाउँमा निको हुनुहोस्। यहाँ छलफलको लागि केही प्रश्नहरू छन्। बिउ छर्ने दृष्टान्तमा यदि परमेश्वरको वचन बिउ हो भने हाम्रो हृदयलाई माटोको रूपमा हामी कसरी तयार पार्न सक्छौँ? वचन पढेर, मनन गरेर र विश्वासमा बोलेर। दोस्रो, हृदयलाई माटोको रूपमा तयार पारेर वचन ग्रहण गर्न र बिउ छर्ने विभिन्न तरिकालाई तुलना गर्नुहोस्। उदाहरण, खस्केको जमिन तोड्दै यर्मिया 4:3 अनुसार, होसे 10:12 अनुसार बिउलाई सुरक्षित साथ छोपेर, वचनलाई हृदयमा गाडेर, आदि इत्यादि। तेस्रो नम्बरमा, तपाईँको गाउँमा छरिएको बिउ चङ्गाईको वचनको 100 वृद्धि कस्तो देखिन्छ? चौथो नम्बर, जमिन र हाम्रो हृदयमा बिउ छर्नको लागि के कस्ता कदमहरू अप्नाउन सकिन्छ? सम्म पार्ने, रोपाइँ गर्ने, मल छर्ने र जाडो उख्यान्ने, आदि इत्यादि। भेटघाटले कसरी चङ्गाईले नेतृत्व र बढुवा दिन्छ? हामी निको हुनलाई येशुले हाम्रो लागि के गर्नुभयो? उहाँले हाम्रो लागि सहनुभएको कुटाई र कष्ट जस्ता कुराहरूलाई सम्झेर स्वीकार गर्दै हामी छलफल गर्न सक्छौँ। हस् त, आजको वचनलाई हामी यति नै राख्नेछौँ। यदि तपाईँहरूलाई आजको यस वचन सम्बन्धी तपाईँहरको सल्लाह, सुझाव, प्रतिक्रियाहरू छन् भने तपाईँहरूले हामीलाई पत्रचार गर्न नभुल्नुहोला। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ, पोस्ट बक्स नम्बर 5191, काठमाडौँ, नेपाल। त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ aru.kcc2020@gmail.com। आज त कार्यक्रमबाट म बिदा हुन चाहन्छु। परमेश्वरले यहाँ सबैजनालाई आशिष दिउन्। जय मसी, नमस्कार, शुभरात्रि। यीशुसँगको बोलाइ झनै अति नै मिठो।
यीशुमा मात्रै जीवन छ, सलल खोला बग्दै छ, यीशुमा मात्रै जीवन साँचै हो, यीशुमा मात्रै जीवन साँचै हो, यीशुसँग जीवन छ है, यो जीवन म भित्र बढ्दै छ है, यीशुसँग जीवन छ है, यीशुसँग जिउन असल हुन्छ, रात परेपछि बिहानी हुन्छ, यीशुसँग जिउन असल हुन्छ, यीशुसँग सपना छ है, सपना मसँग पुरा हुँदैछ, यीशुसँग सपना छ है, यीशुसँग जिउन असल हुन्छ, रात परेपछि बिहानी हुन्छ, यीशुसँग जिउन असल हुन्छ, यीशुसँग सपना छ है, सपना मसँग पुरा हुँदैछ, यीशुसँग सपना छ